आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो एकम शास्त्र भागवतम मुक्तिदानी नगर जति एउटै शास्त्र जसको नाम हो भागवत पितृको उद्धार गराइदिने भएको हुनाले नै कथाको मनबाट ज्ञान अगाडि बढाउँदै जाँदा राजा परीक्षितले सुखदेव स्वामीले भागवत तृतीय स्कन्द रमाइलो प्रसङ्ग कर्दम भन्नेवाला प्रजापतिले आफ्ना आमा बाबाले जीवन मुक्तिको दान दिनुभएको कथासम्म हिजो हामीले सुन्यौं। अब आज चतुर्थ स्कन्द सतीदेवीले माइतीको यज्ञमा गएर शरीर त्याग गरेको कथा प्रसङ्गलाई यथामत विस्तार गर्दै उत्तानपाद भन्ने राजाका छोरा ध्रुवले भगवान प्राप्त गर्नुभएका सानै बच्चा भए तापनि नै कथालाई जोड्दै भागवत चतुर्थ स्कन्दपट्टिको कथामा ध्यान केन्द्रित गराउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा हिजोको प्रसङ्गबाट। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे वासुदेव श्री कृष्ण गोविन्द हरे सुन्नु भो महाराज परीक्षित श्रीमद् भागवत मुक्ति दिने वाला आत्मालाई शान्ति दिने वाला सत्मार्गको पहिचान गराइदिने वाला शास्त्रको मतलाई बयान गर्दै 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 जाने बेलामा राजन एक दिनको कुरो हो। बिन्ती गर्न लागे पाउको सेवा गर्न लागे परीक्षित भन्ने राजाले मलाई ठुलो श्राप परेको छ। आज हुँदा हुँदा 3 दिन बितिसक्यो, अब 4 दिन मात्र बाँच्ने। यो 4 दिनमा मैले मरिसके पछाडि माथि वैकुण्ठमा जान पाउँछु कि पाउँदैन, माथि गएपछि फेरि जन्मिएर मर्त्यलोकमा अन्य चोला लिएर आउनु पर्छ कि पर्दैन, मलाई साह्रै डर लागिरहेछ भगवान भनेर प्रश्न गर्दा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। एकपटक आमाको गर्भबाट नरकको यातना भोगेर जन्मिसके पछाडि अब फेरि पनि आमाको गर्भमा आएर पास लिन पर्दैन। जसले भागवत कथा 7 दिनसम्म सुनेको हुन्छ, आमाको गर्भमा आएर जन्मिन त्यति सजिलो छैन। रगत मलमूत्र पिप ती सालनालमा जेलिएर आइसाध्य छैन। बैतरणी नदी कस्तो छ भन्दा रगत मलमूत्र पिपले रङ्गी चङ्गी छ। त्यही बैतरणी नदी हामीले गर्भैबाट पार गरेर आउनु पर्छ। जन्मन साह्रै दुःख छ, जन्मन साह्रै कष्ट छ। आमाको गर्भमा आउनु पर्दैन। भागवत कथा सुन्ने व्यक्तिले भागवत कथा कस्तो छ थाहा छ? ओखोका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन, फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेगामी भयो। यस्तै श्री हरिको सुधार समिले सारा बेगामी भयो। यस्तै श्री हरिको सुधार समिले सारा बेगामी भयो। उखु पाइयो, अब हामी त्यसलाई टोक्न थाल्छौँ, चपाउन थाल्छौँ। लाक्रा भनेको रसलाई खाएर फाल्नेवाला छोक्रा। त्यही उखुलाई चपाउँदा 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 अब नजिकै एउटाले खुदो ल्याएर दियो भने मुख कसले दुखाउने लाग्यो खुदोपट्टि। अब खुदोको स्वादमा भुल्न थाल्यो। त्यही खुदोको स्वादमा भुल्दा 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 खुदो खाँदा खाँदा खाँदा
एउटा व्यक्तिले ल्याएर मिश्री दियो भने अब खुदो पनि खाइँदैन लाग्यो मिश्रीपट्टि। त्यही मिश्रीले दिने आनन्द खुदोले नदिँदो रहेछ, खुदोले दिने आनन्द उखुले नदिँदो रहेछ। उखुलाई पनि छोड्यौँ, खुदोलाई पनि छोड्यौँ, अब त हामी लागेछौँ मिश्रीपट्टि। त्यही मिश्री खाँदा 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 मिश्रीको स्वादमा भुल्दा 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 कानमा भागवत भगवानको कथाको गुन्जन आयो भनेदेखि, आवाज सुन्यो भनेदेखि अब मिश्री पनि खाइँदैन, लागिन्छ भागवत कथा सुन्नपट्टि। सबैभन्दा ठुलो त भागवत कथा पो रहेछ, महान त भागवत कथा पो रहेछ। आनन्द दिन्छ कथा भन्ने बित्तिकै, आनन्द सबैले दिन्छ। कथा भन्ने बित्तिकै इच्छा लाग्छ, मन जागा हुन्छ। भागवत कथा मात्र नभएर एउटा दन्ते कथा भन्नुहोस् त, अब के भन्ला हो, अब के होला, अब कहाँ जाला, सुनौ सुनौ लाग्छ। हेर साइली लौ न माइली, एउटा कुरो भनौँ भनौँ लागेछ, के होला। अस्तिको दिन बुढाले माइत नजाऊ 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 मेरो बाबा, तिमी आज नजाऊ है भन्नुभएको थियो। म त भोरुक्कै उठेर माइत गइदिएँ, बर्बाद भएछ भन्ने बित्तिकै अब अर्को सुन्ने व्यक्तिले चासो गर्छ, होइन बर्बाद भयो त के भयो, बर्बाद त भयो, के चाहिँ भयो त, चासो आउँछ। कथा भन्ने बित्तिकै चासो बढ्छ, आनन्द आउँछ। मेरो बुढाले गोद्नसम्म गोदे, अब केले गोदे, अब प्रश्न उत्तर त्यो पनि आउँछ, सुन्न इच्छा लाग्छ। बाली खानसम्म खाइदिएछ, अब के चाहिँ खायो त, कोदो खायो कि मकै खायो कि धान खायो कि आलु खाइदियो कि गहुँ खाइदियो कि, अब के खायो भनेर सोध्न मन लाग्छ। त्यही हो कथा, आनन्द भुल्याउने चिज। एउटा दन्ते कथाले त कति आनन्द दिन्छ भने भागवत कथा अभक्त नैव दातव्यम, अभक्तले सुन्न पाउँदैन। जसको मनमा ऊ जन्ममा भगवानले निधारमा लेखिदिया छ, शिव मन्दिरको परिसरमा आएर 7 दिन कथा सुन्नुपर्छ तैँले भनेर लेखिदिया जतिले पाउनु भएको छ। नलेखिदियालाई यहाँ अहिले सुन्न मन लागेको छैन, आउनै मन लागेको छ। अब कतिलाई भोलिदेखि लेखिदिया छ, कतिलाई बेलुका आरतीमा टुप्लुक्क आइपुग्ने लेखिदिया छ, कतिलाई समापनको दिन मात्र आउने लेखिदिया छ, कतिलाई कलश यात्रा गइहाल्ने, कलश बोकिहाल्ने, अब त्यही कलश लिन जाउँला भएको छ कि छैन। जति जति लेखिदिया छ, कसैलाई 2 दिन लेखिदिया छ 2 दिन सुन्नुहुन्छ, कतिलाई 7 दिन लेखिदिया छ 7 दिन सुन्नुहुन्छ, कतिलाई आएर बसेर पनि सुन्न लेखेको छैन, सुन्न मन लाग्दैन, कतिलाई शब्द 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 सुनिरहँ जस्तो लेखिदिया छ, त्यसैले सुन्न मन लागिरहेछ। भाग्यले मात्र पाइने कथा सुन्न सितिमिति पाइँदैन, निधारमा नलेखी पाइँदैन। कतिलाई दान दिउँ दिउँ लागिरहेछ, भाग्यले हजुरलाई आज दिउँ दिउँ लाग्दा पनि दिनु भएको छैन, किनकि हजुरलाई भोलिको दिन लेखिदिएछ कि पर्सिको दिन लेखिदिएछ कि जति आज दिनुभयो उहाँहरूलाई आज लेखिदिएछ, नत्र हिजै दिनुहुन्थ्यो। दिउँ दिउँ लाग्यो, अर्को अझै बुझ्न सक्नुहुन्छ। अस्ति पहिलो दिनमा दान दिनुभयो 5000 2 जनाले हो कि, उहाँहरूलाई फ्रेममा राखेर सम्मान पत्र हामी त्यही दिन सम्मान गर्न सक्थ्यौँ। सम्मान पत्र पनि थियो, फ्रेम पनि थियो, कहाँ के मिलेन के भयो, आखिर आज फ्रेमले सम्मानित हुन लेखिया रहेछ, नत्र हिजोको दिनमा पनि मिल्थ्यो। हिजो पनि के मिलेन आजै चाहिँ मिल्न हुन्थ्यो त। आज चाहिँ उहाँलाई सम्मान पत्र आनन्दले फ्रेममा सजाएको लिएर मिडियामा फोटो खिचिन लेखिया रहेछ, अनि कहाँ हिजो मिल्थ्यो। जति लेखिया छ, जे लेखिया छ, हामीले गर्दा हुनेवाला छैन, यो सबै गर्नेवाला, गराउनेवाला, जन्माउनेवाला, लैजानेवाला, रहनेवाला, हँसाउनेवाला, दुःख दिनेवाला, सुख दिनेवाला भनेको त त्यही काले कृष्ण हो, उपरवाला भगवान। कहिलेकाहीँ आफ्नो शरीरको अङ्गले पनि धोका दिन्छ, कहिलेकाहीँ हात चल्दैन, कहिलेकाहीँ खुट्टा चल्दैन, कहिलेकाहीँ टाउको दुखिदिन्छ, कहिलेकाहीँ जिउ त्यसै मगमग खाइदिन्छ, कहिलेकाहीँ आँखा दुखिदिन्छ। यही शरीरभित्र भएको अङ्गले पनि हामीलाई कहिलेकाहीँ धोका दिँदो रहेछ। भित्र पखेटा फिजाएर बसेको यो जटा फिजाएर बसिरहेको मनले पनि ठुलो धोका दिँदो रहेछ। कहिलेकाहीँ मनलाई चञ्चल बनाएर कहाँ लगिदिन्छ थाहै छैन। कहिले तरकारी पकाउँदा मन बिग्रेर के को पकाउने,
त्यही कति मिठो हुन्थ्यो भने मन बिग्रेर त्यही कति नमिठो हुन्छ। आज काम गर्दा गर्दा यति काम मैले आज सिद्ध्याउँछु भनेर गएको बिचमा आएर मन चञ्चल भएर बिग्रिदियो। भोलि गरौँला भन्दै लाग्यो कोदालो बोकेर। काम पनि ढिला सुस्ती हुन्छ। त्यसैले भोलि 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 भन्दा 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 मेरो बाबा भोलि भोलि नभन हान्छ कालले गोली भन्दैछ। भोलि गरौँला भन्यो भने कालले गोली ठोकिदिइहाल्छ, थाहै हुँदैन। ताकेर बसिरहेछ, तयारी गरेर बसिरहेछ, कुन बेला छोड्ने हो। गुरु नसस्यत स्वजन नसस्यत। यो शिरमा आएर काल घुम्न थालेपछि न गुरुले बचाउन सक्नुहुन्छ, न स्वजनले बचाउन सक्ने, न श्रीमानलाई श्रीमतीले बचाउन सक्ने, न श्रीमतीलाई श्रीमानले बचाउन सक्ने, न छोरा बुहारीले बचाउन सक्ने, नाति नातिनाले रोएर पनि बचाउन सक्दैनन्, भगवान नै आए पनि बचाउन सक्दैनन्, जति नै धन सम्पत्ति पैसा भए पनि बचाउन सक्दैन। आँटेपछि आयो टक्क, टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो टपक थाहै। त्यसैले ध्यान गर, मनन गर, कीर्तन गाऊ मेरो राजा परीक्षित भनिकन परीक्षित भन्ने राजालाई सुखदेव स्वामीले आत्मशान्तिको लागि हरिनाम संकीर्तनलाई जोड दिँदै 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 सतीदेवीको प्रसङ्गको कथामा लक्षित गराइ बक्सियो। बोले परीक्षित महाराजको जय राम हरि बोला झुटो माया जानी, बोला हरि बोला झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको बानी। हरि बोला भागवत चतुर्थ स्कंद। मनोस्तु शत्रुपायं तिस्र कन्या सजज्ञरे माकुतिर्देवभूतिश्च प्रसूति इति विश्रुतः। स्वयं भवनाम गरेका मनुका 5 सन्तान, 2वटा छोरा 3वटी छोरी। आकुति भन्ने जेठी छोरी रुचिको साथमा विवाह सम्पन्न गराइदिनु रुचि प्रजापतिको साथमा। यिनैका वंश अगाडि बढ्दै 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 जाँदा राजन एक अत्रि अनुसय प्रादुर्भाव हुनु। अत्रि अनुसय श्रीमान श्रीमती सबैबाट आनन्द छ, सबैबाट खुसी छन्, तर सन्तान छैन। पहिला त धेरै दुःख हुन्थ्यो, सन्तानै हुँदैन थियो। सन्तान भएका सन्तानलाई पनि बचाउन कति गाह्रो पर्थ्यो। कति आमाहरूले पनि यस्ता भोग्नु भएको छ, कति काख रित्याउनु भएको छ। पहिले धेरै कठिनाइ पर्थ्यो बच्चा बचाउनको लागि। सन्तानको माया त्यति हुन्थ्यो तर बचाउन सकिँदैन। दिनमा घाम लाग्दा पनि त्यो घाम लागेको ती आमाले कहिल्यै अनुभव गर्दिन, त्यही पीडा। रातमा निन्द्रा लाग्दा कहिल्यै निन्द्राको अनुभव गर्दिनन् ती आमाले, त्यही पीडा। मत्री अनुसुया पनि साह्रै नै दुखी थिए। बिचरी अनुसुया पानी लिनका लागि धारासम्म जाँदा सबै गाउँवासीले भन्थे, हेरेर निरसन्तानीलाई फेरि देख्नु पर्यो। यस्तालाई देख्यो भने त हाम्रा पनि कोख बाजै रहन्छन्। कहीँ नभएको निरसन्तानी, यसलाई त पालो दिएर पठाइदिइहाल्यो। अपमान अपुत्रस्य गतिर्नासी स्वर्गम नैव नैव। सन्तान भएन भने स्वर्गमा गएर बस्न पाइए तापनि खान पाइँदैन, भोकै रहनु पर्छ। आफ्ना सन्तानले त अहिले दिन गाह्रो मान्छन्। पिण्डदान दिनु भने अर्काकाले के दिन्थे? दिँदैनन्। त्यसैले सन्तान चाहिन्छ, छोरा या छोरी जो भए पनि दिन्छन् नि दिन। अपुत्रस्य गतिर्नासी, सन्तान भएन भने स्वर्ग पाइँदो रहेनछ मेरी रानी भनेर अत्रि भन्नेवाला ऋषि धुरु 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 रुन लाग्नु भयो। अनुसुया रानीले बारम्बार सम्झाउन लाग्यो, नरुनुहोस्, सन्तान हुनेलाई पनि त्यति सुख भए जस्तो देखिएछ। रामकृष्ण जस्ता जन्माउनेवाला बाबा आमाले कति दुःख पाए। अङ्ग भन्नेवाला राजाले बेन जस्ता कुपुत्र छोरो पाउनाले कति दुःख पाए। सन्तानको पीडाले गएर धुरु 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 रुँदै आत्मदेव भन्नेवाला ऋषिले गएर जङ्गलमा शरीर त्याग गर्नु पर्यो। त्यही छोराको पीडाले आत्मदेव भन्नेवाला ऋषिकी पत्नी धुन्धुलीले गएर शरीरलाई त्याग्नु पर्यो, मर्नु पर्यो। सन्तान पनि मलाई त त्यति इच्छा लागेको छैन। भगवानले ठगे त किन रुने? भगवानले दिइहाल्नुहुन्थ्यो नि, निधारमा भयो त निधारमा रहेनछ। शोकाकुल भएर रोन लागे अत्रि भन्नेवाला ऋषि एक दिन जङ्गलमा गएर व्रत बसेर समाधि लगाएर भगवानको नाम जप्न लागे।
विष्णु पनि जपेनन्, कृष्ण पनि जपेनन्, ब्रह्माजी पनि जपेनन्, देवीको नाम पनि जपेनन्, शिवजीको नाम पनि जपेनन्, मात्र कर्ता नाम जपेर बसे। तिनै भगवान जप गरेर बस्दा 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 साह्रै दुखी हुनुहुन्थ्यो। हाम्रो घरमा पनि त्यस्ता बालबच्चाको थोते बोली कहिले सुन्न पाइएला। यो समाजको गीत गाउने मुखमा कहिले बुझ लगाउन पाइएला, कहिले शान्ति पाइएला। त्यही बच्चा प्राप्तिको लागि, सन्तान प्राप्तिको लागि यज्ञ गर्दै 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 बसिरहेको वैकुण्ठ निवासी ब्रह्म विष्णु महेश्वर तीन भगवानले विचार गर्नुभयो। साना साना बच्चा बने तीनवटा भगवान परीक्षा लिन आए। अत्रि अनुसुयाको यज्ञ मण्डपमा लुखुर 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 लुखुर, खुट्टामा चप्पल छैन, तीन भगवान ब्रह्म विष्णु महेश्वर आयो। भोक लाग्यो आमा बाबा, भोक लाग्यो भन्दै हतार हतार मन्त्र जप्दा जप्दा पनि छोडेर त्यही बच्चाको मायाले यस्ता यस्ता तीनवटा बच्चा एउटै भने पनि मेरो गर्भमा आएर कहिले बाँस लिएला भगवान, मलाई पनि नठग्नुहोस्। हात्ती समानको शरीर दिनुभएको छ, अल्झाउने अङ्कुश समान कोही किन दिनुहुन्न, दिनुहोस्। त्यही बच्चालाई काखमा राखेर चाही चाही गराउँदै खेलाउँदै शरीरमा चुम्बन गर्दै माया गर्दै नुहाइ धुइ नित्य कर्म स्नान आदि कर्म गराएर नयाँ वस्त्र फेराएर काखमा राखेर आफ्नै हातबाट खुवाउन लाग्नु हो, अङ्कमाल गर्न लाग्नु हो, छातीमा टाँस्न लाग्नु हो। त्यही बेलामा यता माथि ब्रह्मलोक विष्णुलोक र शिवलोकमा हाहाकार चल्यो। तीनवटी देवीहरूले लक्ष्मी रुँदै रुँदै गई पार्वतीलाई भेट्न। लौदा नि विष्णु कहाँ जानुभयो, हराउनु। यता सावित्री पनि टुप्लुक त्यहीँ आइपुगिन्। ब्रह्माजी कहाँ जानुभयो होला, लौ न दिदी लक्ष्मी देख्नु भएको छ भन्दै। उता उता पार्वती म पनि रोएर बसिरहे, मेरो बुढानी कहाँ गए कहाँ गए। लौ न हामी तीनैजनाका श्रीमान कहाँ गए त, खोज्न जानु पर्यो अब भने। विमानमा चढेर तीन देवी धुरु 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 रुँदै विमानमा चढेर विश्व ब्रह्माण्ड मर्तलोक हेर्दै हेर्दै हिँडेको हो। आज तीनवटा बच्चा एउटा खुल्ला चोरमा खेलिरहेको अत्रि अनुसुयाले ताली बजाएर आनन्द नचाइरहनु भएको थियो। त्यही बेलामा लक्ष्मी रोएको बेलामा लक्ष्मीको आँखाबाट बगेको आँसु हो। विष्णु रूपी सानो बच्चाको शिरमा त्वप्प चुइन पर्ने बित्तिकै विष्णु रूपी बच्चा अन्तर्ध्यान। दुईटा बच्चा मात्रै बाँकी। पार्वती रोएको आँसु शिरमा पर्ने बित्तिकै शिवरूपी बच्चा पनि अन्तर्ध्यान। अब एउटा मात्रै बच्चा। लौ न के भयो, के अचम्म अचम्म मान्नुभयो अत्रि अनुसुयाले। हावाको तरङ्गमा हराए बच्चा। फेरि सावित्री रोएको आँखाबाट बगेको आँसु पर्ने बित्तिकै ब्रह्माजी रूपी सानो बच्चा पनि अन्तर्ध्यान। डाको छोडेर रुन लागिन् अत्रि अनुसुयाहरू। हे भगवान, आज नहुनेलाई यो झझल्को किन दिनुभयो? नदेखुन्जेली त मतलबै थिएन, अहिले किन यो माया ममता दिनुभयो? 5-7 दिन हामीले काखमा राखेर खेलाउन पायौँ। आखिरी हजुरको लीला कस्तो हो? के तडपाई तडपाई भक्तलाई मार्नुहुन्छ? एउटा भक्तलाई आँसु बगाई बगाई बाँच्न बाध्य बनाउनुहुन्छ? के भक्तको खुसी नै हजुरको खुसी होइन र? भक्त रमाउनु नै हजुर रमाउनु होइन? बिलौन गरे, रुन लागे, चिच्याउन लागे। हे भगवान, अब त व्रत पनि बस्दैनौँ, नियममा पनि बस्दैनौँ, अब त यो शरीर यहीँ त्यागिदिन्छौँ, मरिदिन्छौँ हामी। यही खोज्नु भएको त होला नि, हामीलाई पनि आनन्द। यो समाजले गीत पनि गाउँदैन। कति अपमान भएर बस्ने, सन्तानहीन भएर मर्ने विचार गरे। त्यही बेलामा तीनवटा भगवानले विचार गर्नुभयो। साधु सन्त बनेर, योगी जोगी बनेर अत्रि अनुसुयालाई दर्शन गर्न जाने विचार गरेर तीनैजना भगवान वार्तालाप गरिरहनु भएको थियो। नारद भन्नेवाला ऋषि गएर सरासरी तीनै भगवानलाई भन्न लागे, भगवान मलाई त साह्रै भोक लागेको छ, केही खान दिनुहोस् न। अहिले नारद, यो बीच बाटोमा हामी त मर्तलोक जान लागेको, तीनैजना मिलेर तिमीलाई के खान दिने अहिले? केही पनि छैन भोजन, मैले लिएछु, पकाइदिनुहोस् न भने नारद। के लिएछु? फलामको झुर्का रहेछ टुक्रा टुक्रा, यसैलाई पकाइदिनुहोस् भने। होइन नारद, के हो तिम्रो त गयो कि के हो? अब फलामको टुक्राको कहिले भोजन हुन्छ? किन हुँदैन? पकाइदिनुहोस् न, म यहीको खान्छु, अरू खान्न। हामी त सक्दैनौँ भन्दै प्रभु विष्णु महेश्वर सरासरी त्यहाँबाट नारद भोकले घुम्दै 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 आएको हो। अत्रि अनुसुयाको यज्ञ मण्डपमा आइपुग्ने बित्तिकै देवर्षि नारद, तपाईँ के चाहनुहुन्छ? भिक्षा माग्न आउनुभयो कि कति कामले भन्दा? मलाई भोक लागेको छ आमा,
मैले केही ल्याएको छु, मलाई यो पकाएर खान दिनुहोस् भने नारदले के ल्याउनु भएको छ भनेर सोद्धा फलामको टुक्रा देखाइदिए, आरोको ढुटो जस्तो, मैदा जस्तो। अचम्म लाग्यो अनुसुयालाई, किनकि सच्चा नारी थिइन्, पतिव्रता नारी थिइन्। कसौडीमा लगेर टक्क त्यही फलामको टुक्रालाई राखेर पानी राखेर योग शक्तिको प्रभावबाट आगो लगाएर भगवान आज मेरो एउटा परीक्षा हुँदैछ, यो मैले नारदलाई भोजन गराउन सकिनँ भने मैले अर्को पनि श्राप भोग्नुपर्छ आज, त्यसैले मेरो इच्छा पुरा गराइदिनुहोस् है भनिन् अनुसुयाले। ढकन लगाएर बसाइदिन्। अब त पाक्यो, ढकन निकालेर हेर्दा त भात पाकिरहेको। नारद आउनुहोस्। नारदले टन्न खानुभयो। त्यहाँबाट नारद हर्षका आँसु बरबर झार्दै केही बोल्न नसकेर तीनवटा भगवानलाई भेट्न जानुभयो। हे भगवान, तपाईहरूले पकाउन नसकेको फलामका टुक्राबाट त मैले त भात खाएर आएँ त, कसले पकायो? अरू कोही छैन, महाशक्तिशाली पतिव्रता नारी अनुसुयाले पकाएर दिनुभयो। ती हामी जग सबैको आमा हुन, सम्मान गर्नुहोस् भन्नु। नारद, तिमीले गलत बोल्दैछौ। कहाँ अनुसुयाले फलामका टुक्राको भात बनाएर खान दिन्छन्? हामी पनि जान्छौँ त्यसलाई परीक्षा लिन। अनुसुयाको परीक्षा लिनका लागि तीनवटा भगवान योगी बनेर भिक्षा माग्दै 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 आलोक निरञ्जन भनेर फलामको टुक्रा बोकेर आए। भिक्षा दिन लाग्दा, देवी भिक्षा चाहिँदैन, हामी साह्रै भोका छौँ, केही खाना दिनुहोस् न। योगीजी, हजुरहरू तिनैजनालाई भोजन गराउन पुग्ने त्यति सामान पनि छैन, म के गरौँ? एक एक मुठी भिक्षा दिन ठिक पारेको छु, यही पकाएर दिउँ भन्दा हामीले ल्याएछौँ, तपाईँको पकाएको खाँदैनौँ, हामीले ल्याएको पकाइदिनुहोस्। तीन भगवान जोगी बनेर गइरहेछ। दिनु फलामको टुक्रा, त्यसैलाई लगेर गृहस्थीको नारीले विचार सोच कहिल्यै पनि सिद्ध्याउनु हुँदैन, अलिकति अलग्ग थन्क्याउनु पर्छ है। यो पनि सन्देश दिएको छ। आधी जति एकापट्टि पुडो सारेर राख्नुभयो फलामको टुक्रा, आधी जतिलाई त्यसै गरी कसौडीमा राखेर त्यसै गरी पकाएर भोजनको लागि तयारी गरेर खुवाउन लाग्दा लुगा लगाएर पकाएको त हामी खाँदैनौँ भन्दै तीनवटा योगी। अब सबै पकाए भए बर्बाद हुने रहन्छ। फेरि त्यो पकाएकोलाई पुडो सारेर भाँडा माझेर सफा गरेर बाँकी पहिले राखिएको फलामको टुक्रा झुर्कालाई त्यही कसौडीमा राखिकन योग शक्तिले गएर त्यो खाना पकाउनु भयो अनि खुवाउनु भयो। तीन भगवान अति प्रसन्न, साह्रै प्रसन्न, धेरै परीक्षा लिए तीन योगी। ओहो देवी, खाना पनि खाइयो, बुढो शरीर साह्रै थाकेर आछौँ, यो शरीर दुखेर, यी हात खुट्टा दुखेर बस्न पनि सकिरहेको छैनौ भने तीन योगी। अनुसुयाले भन्नुभयो, आउनुहोस् न, म मालिस गरिदिन्छु। लौ न भनिहाल्यो, अब कसरी मालिस गर्न लाउने? एउटी आमालाई, आमा भनिएछ नारदले, यति शक्तिशाली आमालाई अब मालिस त गर्ने, कसरी मालिस गर्ने? पतिव्रता नारी भएको हुनाले हातमा अमृतको जल लिएर तीनवटा योगी रूपी जोगीलाई पानी छरिदिएको। आज तीनवटा बच्चा बनेर च्या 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 गर्दै पल्टिन लागे। त्यही मौकामा तेल लगाउनु भयो। तेल लगाएर तीनवटा बच्चालाई काखमा राखेर सम्मान गर्नुभयो। अनि यथास्थानमा राखेर फेरि जल वर्षाइदिनु भएको थियो। तीनैवटा योगी भनेर दर्शन दिए। आमा, तपाईँलाई हामीले चिन्न सकेनौँ। यति योग शक्ति, यति दैविक शक्ति तपाईँमा कहाँबाट? आहा, त्यो बेलामा भगवानले वरदान दिएका छन्, आमा अब तपाईँ जस्तै आमा कलियुगमा आमाको मातृशक्ति, माताको जन्म होस् है भनेको हुनाले अहिले माताजीहरूमा धेरै दैविक शक्ति छ। पिताजीहरूमा त्यति छैन, माताजीहरूमा अलौकिक शक्ति छ। जस्तै नमुना हाम्रो सीता माताजी हुनुहुन्छ। 5-7 वर्ष नुन नखानु भएको, अन्न नखानु भएको, दैविक शक्ति छ। कहाँ जन्मिनु हो, के गर्दै हुनुहुन्छ, के भइरहेछ, भोलिका दिनमा के हुनेछ, उहाँले ध्यान योगबाट सबै भनिदिनुहुन्छ। बिहान बेलुकाको टाइम मिलाउनु होला। दैविक शक्ति, मातृशक्तिमा दैविक शक्ति मैले प्रदान गरी, तिनै भगवानले दैविक शक्ति दिएको हुनाले अनुसुयाले
त्यति योग शक्तिबाट भोजन गराएको हुनाले आज दैविक शक्ति मातृशक्तिमा पनि यहाँ प्राप्त भएको छ। यो कलिमा तिनै भगवान प्रसन्न भएर आमा हामी ज्यादै प्रसन्न भयौँ वरदान माग्नुहोस् न भन्दा अनुसुयाले भनिन् मेरो गर्भमा पहिला 3वटा बच्चा आयो, 5-7 महिनामा 3वटा बच्चा खेर गए। यदि मैले पाउँछु भनेदेखि त्यही 3वटा बच्चा पाऊँ। 3वटा बच्चा खेर गएको पनि भयो। जेठो पहिलेको बच्चा खेर गएको 12-14 वर्ष नै भयो, अर्को खेर गएको 8-9 वर्ष नै भयो, कान्छो सन्तान पनि बाहिरिएको पनि भयो 3-4 वर्ष। बच्चा पाउन सक्छु कि भनेर आज्ञा गर्दा आशा गर्दा केवल अत्रि अनुसुयाको तपस्याबाट प्रसन्न भएर भगवान विष्णुले पहिलो सन्तानलाई ल्याइदिनु भयो। पहिलो गर्भबाट खेर गएको बच्चा ल्याइदिनु भयो, जसको नाम हो दत्तात्रेय। विष्णुबाट सन्तान नभएकालाई जेठो छोरो प्राप्ति भयो। शिवजी अति प्रसन्न हुनुभयो, माइलो सन्तानलाई ल्याइदिनु हो। शिवजीले छोरै रहेछ माइलो पनि, जसको नाम हो दुर्वासा। भगवान ब्रह्माजी अति प्रसन्न हुनुभयो, कान्छो सन्तानलाई ल्याइदिनु हो, प्राप्ति गराइदिनु हो। तिनै त्यो पनि छोरै रहेछ, कान्छो छोरोको नाम हो चन्द्रमा। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।